नेपाली कांग्रेस मुलुकमा लोकतन्त्र स्थापनाका लागि अगुवा भूमिका खेल्ने पार्टी हो। निरङ्कुश जहानिया राणा शासनदेखि पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षमा कांग्रेसले नै नेतृत्व गर्यो। स्वतन्त्रतापूर्वक बोल्न पाउने, विरोध गर्न पाउने र जनताले नै जनतामाथि शासन चलाउन पाउने व्यवस्था स्थापित गर्न कांग्रेसले 2062-63 को जनआन्दोलनसम्म पनि नेतृत्वकर्ताकै भूमिका खेल्यो। तर पछिल्लो समय राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतलाई नै तरङ्गित बनाउने नक्कली भुटानी शरणार्थी प्रकरणमा भने सत्तारूढ दल नेपाली कांग्रेसको व्यवहार लाजले शिर निहुराउनु पर्ने खालको छ। किनभने कांग्रेसका प्रभावशाली पदमा पुगिसकेका नेता, तिनका पारिवारिक सदस्य र अन्य निकटस्थहरूमाथि गम्भीर आरोप लाग्दा पनि सभापति शेरबहादुर देउवाले रहस्यमय र आश्चर्यजनक तवरमा मौनता साधिरहेका छन्। आफ्ना देशका नागरिकलाई गैर नागरिक बनाई अमेरिका पठाउन, उनीहरूबाटै पैसा उठाउने र यसका लागि राज्य शक्तिको समेत दुरुपयोग गर्ने गिरोहसँग जोडिएका केही नेता अहिले प्रहरी हिरासतमा छन् भने केही आफै सम्पर्कविहीन भएका छन्। केही शक्तिशाली नेताका आफन्त दिनदिनै जसो आफै आफ्नो सफाई पेश गर्दै हिँडेका भेटिन्छन्। नक्कली शरणार्थी बनाउने उक्त गिरोहको अंशियार भएको आरोपमा पक्राउ परिसकेका नेतालाई समेत पार्टीबाट निलम्बन गर्न उनलाई केले रोकेको हो भन्ने प्रश्न निरुत्तरित छ। अझ पार्टीका जिम्मेवार पदाधिकारीहरू नै उनीहरू माथिको आरोप किनारा नलाग्दासम्म निलम्बनको आवाज उठाउँदा समेत त्यसको बेवास्ता गरेर कांग्रेस नेतृत्वले अलोकतान्त्रिक चरित्र प्रदर्शन गरेको छ। आफै सरकारमा रहेको पार्टीले आरोप लागेका नेतालाई निलम्बन नगर्नु भनेको आरोपितलाई संरक्षण गर्नु मात्र होइन, अनुसन्धानलाई असहयोग गर्नु पनि हो। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। कांग्रेस सभासद अङ्टावा शेर्पाले अमेरिका पठाइदिन्छु भन्दै 6 लाखका दरले आफै रकम उठाएको खुलासा। 96 लाखको उजुरी 6 महिनादेखि गुप्चुप। राज्य शक्तिको दुरुपयोग गरी मानव बेचबिखन गर्नु लोकतन्त्रकै लागि गम्भीर चिन्ता भएको मानवाधिकार आयोगको ठहर। माधव नेपाल भन्छन् कांग्रेस र कम्युनिस्ट बीच भ्रष्टाचारमा प्रतिस्पर्धा भयो। बालकृष्ण खाँड सहित शरणार्थी प्रकरणमा मुछिएका नेताप्रति कांग्रेस सभापति देउबाको रहस्यमय मौनता। गगन थापा भन्छन् पार्टी जिम्मेवारीबाट तत्काल निलम्बन गर्नुपर्छ। सबैभन्दा बढी सगरमाथा आरोहण गर्ने कामिरीता शेर्पाले आफ्नै कीर्तिमान तोडे। विश्वको सर्वोच्च शिखरमा 27औं पटक पाइला टेक्न सफल। र न्यायाधीशलाई प्रभावित पार्न खोजेको आरोपमा फ्रान्सका पूर्व राष्ट्रपति सार्कोजी उपल्लो अदालतबाट पनि दोषी ठहर। तल्लो अदालतको फैसला विरुद्धको पुनरावेदन खारेज। 3 वर्ष कैद बस्नुपर्ने। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा देशका उच्च पदस्थ व्यक्तिहरूको संलग्नताबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। यसमा पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेक नारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई लगायतले प्रहरी समक्ष बयान दिइरहेका छन्। यही लहरोमा नेपाली कांग्रेसबाट संविधान सभा सदस्य बनेका आङटावा शेर्पा समेत समातिएका छन्। उनी काठमाडौँ प्रहरी परिसरको नियन्त्रणमा छन्। यो त भयो प्रहरी अनुसन्धानकै विषय। यसबाहेक पनि कांग्रेस नेता शेर्पाले अरू धेरै नेपाली नागरिकलाई अमेरिका पठाइदिने भनेर ठुल्ठुलो रकम असुलेको फेला परेको छ। तर वैदेशिक रोजगार विभागमा पटक पटक उनका विरुद्ध उजुरी पर्दा पनि पक्राउ नगरेको देखिएको छ। नेपाली कांग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेकपा एमालेका सचिव एवं पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, तत्कालीन गृह सचिव टेक नारायण पाण्डे लगायत उच्च पदस्थ सहित 13 जनालाई नक्कली शरणार्थी प्रकरणमा प्रहरीले पक्राउ गरिसकेको छ।
यही प्रकरणमा नेपाली कांग्रेसबाट 2070 सालमा संविधान सभा सदस्य बनेका रामेछापका नेता आङटावा शेर्पा विरुद्ध पक्राउ पूर्जी जारी भयो र उनी जेठ 1 गते आफै प्रहरी कहाँ आत्मसमर्पण गर्न पुगे। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहलाई सघाएको आरोपमा प्रहरीले अहिले उनीतिर अनुसन्धानको सुई तेर्स्याए पनि उनले अमेरिका पठाउने नाममा पैसा उठाउने गरेको कुरा सरकारको जानकारीमा धेरै पहिलेदेखि नै रहेको फेला परेको छ। हेर्नुहोस् यो निवेदन। शेर्पा विरुद्ध गत 2079 साल मङ्सिर 15 गते वैदेशिक रोजगार विभागमा 5 जनाले उजुरी दर्ता गराएका छन्। उनले दोलखा बिगु गाउँपालिकाका सोनाबुटी शेर्पा, आङ्गिमा शेर्पा, तेन्जिङ शेर्पा, दाफुरी शेर्पा र रामेछापका छिरिङ शेर्पाबाट अमेरिका पठाउने प्रलोभन देखाएर जनहित 6 लाख रुपैयाँ असुलेको यस निवेदनमा देखिन्छ। शेर्पाको कुमारी बैंकको खाता नम्बर 019-0012654500002 मा 5 जनाबाट 30 लाख रुपैयाँ जम्मा गरेको पीडितले उल्लेख गरेका छन्। अब अर्को निवेदन हेर्नुहोस्। गत पुस 14 गते वैदेशिक रोजगार विभागमै पेश भएको यस निवेदन अनुसार 9 जनाबाट 6 लाखका दरले 54 लाख रुपैयाँ उनको बैंक खातामै जम्मा गरिदिएको देखिन्छ। वैदेशिक रोजगार विभागमै गत पुस 20 गते कांग्रेस नेता शेर्पा विरुद्ध अर्को निवेदन दर्ता भएको छ। दोलखा गौरीशंकर गाउँपालिकाका कोनर्बो शेर्पा र छिरी ओङदु शेर्पाबाट 12 लाख रुपैयाँ लिएको देखिन्छ। यी दुवै पीडितले चाभेलको कुमारी बैंकको उनको खातामै रकम जम्मा गरिदिएको उजुरीमा छ। तीनवटै उजुरीको रकम जोड्दाखेरि 96 लाख रुपैयाँ हुन्छ। उजुरी दर्ता भएपछि केही पीडितको रकम फिर्ता गरेको तर पुरा नपाएको पीडितहरूले बताएका छन्। उहाँले चाहिँ पठाइदिन्छु नै भन्नुभएको थियो, पछि पनि के भन्नुभएको थियो? हजुर, पछि नै पठाइदिन्छु भन्दै थियो। हुँदैन, यो काम हुँदैन। मैले हामीले गुगलमा हेरिसकेको थियो। हजुर, यो पुरानी शरणार्थीको 72 सालमा नै बन्द भएको रहेछ। ए हजुर, पछि पो थाहा पायो हामीले पनि। अनि हामीले पैसा फिर्ता मागेको, अब 1 महिना पर्खी, 2 महिना पर्खी, त्यो कता कता 1 वर्ष बितेछ त्यो। ए अनि 1 वर्षपछि तपाईँहरूले कति पाउनुभयो? अहिले सबैजनाले पाइसक्नुभयो पैसा? छैन सबैले त। ए कतिजनाले पाउनुभयो हजुरलाई थाहा छ? 8 जना मध्ये 8 जनामा त्यो 5.5 पायो। ए सबैले पाउनुभयो त्यो चाहिँ? हजुर, सबैले 5.5 पायो। 50 हजार बाँकी छ। ए अनि त्यो अरू बाँकी पैसा कहिले फिर्ता गर्नुहुन्छ केही भन्नुभएको छ? खै त्यो फोटो खिचेकोमा केकोमा फर्म भरेको कटाउने भन्छ। त्यति बेला तपाईँहरूले त्यो शरणार्थीको कुराहरू केही गरेको थियो कि के भनेर त्यो पैसा लिएको थियो? त्यस्तो शरणार्थी त खासै कुरा गरेको थिएन। पछि त्यो फोटो खिच्दाखेरि फर्म भर्दाखेरि पो थाहा पायो। खै अमेरिका पठाइदिन्छु भनेर छ। ए पासपोर्ट लिने बेलामा अमेरिका पठाउँछु भन्नुभएको थियो? हजुर। वैदेशिक रोजगारीका लागि नेपालबाट अमेरिका पठाउने इजाजत कसैलाई छैन। अमेरिका पठाइदिन्छु भन्दै रकम उठाउनु आफैमा गैर कानुनी हो। त्यसमाथि पीडित उजुरी लिएर सरकारकै निकायमा पुगेको 6 महिना पुग्न लाग्दा पनि उक्त अवैध धन्दाका विषयमा कुनै पनि तहबाट अनुसन्धानका लागि पहल कदमी नभएको देखिन्छ। तपाईँ यो आङटावा भन्ने शेर्पाले दोलखाका विभिन्न चाहिँ युवाहरूलाई चाहिँ अमेरिका पठाइदिन्छु भनेर चाहिँ ठगी गरेको भनेर मङ्सिर महिनामा एउटा र पुस महिनामा एउटा गरेर जम्मा चाहिँ 7 जना चाहिँ व्यक्तिहरूले 6 लाखका दरले हामीलाई अमेरिका पठाइदिन्छु भनेर चाहिँ पैसा लिएको। यसको चाहिँ कारबाही गरी चाहिँ क्षतिपूर्ति भराइ पाऊँ भनेर एउटा ठाडो निवेदन चाहिँ दर्ता भएको रहेछ र त्यो निवेदन भएको देखिन्छ। नक्कली शरणार्थी प्रकरणमा हालसम्म 106 जनाका तर्फबाट जाहेरी परेको छ। उनीहरूबाट करिब 24 करोड रुपैयाँ ठगी भएको पाइएको छ। तर कांग्रेस नेता शेर्पाले अमेरिका पठाइदिन्छु भन्दै रकम उठाएका कतिपय व्यक्तिले प्रहरीमा उजुरी नै दिएका छैनन्। बरु वैदेशिक रोजगार विभागमा दर्ता गराएको उजुरीमाथि नै कारबाहीको प्रतीक्षा उनीहरूले गरेको देखिन्छ। यसबाट के प्रष्ट हुन्छ भने आङटावा शेर्पाले अमेरिका पठाइदिने नाममा रकम असुलीको छुट्टै गिरोह सञ्चालन गरेका थिए। प्रहरीले यसतिर पनि अनुसन्धान केन्द्रित गर्ने हो भने अरू धेरै रहस्यका पत्रहरू खुल्नेछन्। क्यामेरामा सबिन महर्जन र जय तामाङका साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, काठमाडौँ।
राष्ट्रिय मानवाधिकार आयोगले नक्कली शरणार्थी प्रकरणलाई राज्य शक्तिको दुरुपयोगमा गरिएको मानव बेचबिखन र सङ्गठित ठगीको गम्भीर अपराध भनेको छ। यस्ता अपराध लोकतन्त्रकै लागि चिन्ताको विषय रहेको आयोगको ठहर छ। बुधबार आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा राज्य शक्तिको दुरुपयोग गरी नक्कली शरणार्थी बनाएर तेस्रो मुलुक पठाउन खोज्नु गम्भीर प्रकृतिको अपराध भएको र राजनैतिक संरक्षणमा हुने यस्ता आपराधिक क्रियाकलापमा आयोगले सधैँ खबरदारी गर्ने अध्यक्ष तपबहादुर मगरले बताए। उनले यस प्रकरणमा स्वच्छ, स्वतन्त्र र निष्पक्ष अनुसन्धानका लागि आग्रह पनि गरे। देशमा अहिले चर्चाको विषय बनेको नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक दलका नेता, उच्च पदस्थ कर्मचारी तथा दलका परिवार समेतको संलग्नता एवं संरक्षणमा ठूलो रकम उठाएको भनेको विषयमा आएको गम्भीर ध्यानाकर्षण भएको छ। यस प्रकारको सङ्गठित अपराधमा संलग्न व्यक्तिहरू विरुद्ध नेपाल प्रहरीले तदारुकताका साथ छानबिन अगाडि बढाएकोमा आयोग प्रशंसा गर्दछ। राजनीतिक संरक्षणमा हुने यस प्रकारका आपराधिक क्रियाकलापमाथि आयोगले सदैव खबरदारी गर्दै आइरहेको छ। राज्य शक्तिको दुरुपयोगमा गरिएको यो कृत्य गम्भीर प्रकृतिको भ्रष्टाचारको विषय मात्र नभई मानव बेचबिखन र ठगी जस्तो गम्भीर अपराध समेत हो भन्ने आयोगको निष्कर्ष रहेको छ। नागरिकको सेवा र रक्षामा खटेका निकाय यस किसिमको कार्य हुनु लोकतन्त्रको लागि चिन्ताको विषय बनेको छ। भ्रष्टाचारले सार्वजनिक जवाबदेहिता र पारदर्शितामा प्रभाव पार्दछ, जसले गर्दा आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार, स्वास्थ्य, शिक्षा, आवास, खानेपानी लगायत नागरिकको जीविकोपार्जनमा असर पर्दछ। त्यस्ता दलित, महिला, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक लगायत विभिन्न वर्ग, क्षेत्र र समुदायको अधिकार संरक्षणको सुनिश्चितता हुन सक्दैन एवं न्यायमा पहुँच पुग्न सक्दैन। राज्यले प्रदान गर्ने सेवा सुविधाको सहज पहुँचमा बाधा पुग्दछ। अन्ततोगत्वा गरिबी नियन्त्रण, गुणस्तरीय जीवनयापन तथा राज्यको समग्र विकास र समृद्धिलाई नै असर गर्दछ। मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 2048 को धारा 7, नेपालको संविधानको धारा 18(1) ले सबै नागरिक कानुनको दृष्टिमा समान हुने उल्लेख गरेको छ। तसर्थ भ्रष्टाचारका घटनामा शून्य सहिष्णुताको नीति अवलम्बन गर्दै उच्च मनोबलका साथ स्वतन्त्र, स्वच्छ र निष्पक्ष अनुसन्धान मार्फत संलग्न व्यक्तिलाई कानुनी दायरामा ल्याउन समेत आयोग आग्रह गर्दछ। राज्य शक्तिको दुरुपयोग गरी यस्ता निकृष्ट अपराधको अनुसन्धानमा प्रभाव पार्न सक्नेतर्फ सचेत रही कानुन बमोजिम अनुसन्धान तथा अभियोजनको जिम्मेवारी निर्धक्क पालना गर्न समेत आयोग सम्बद्ध सबैलाई आग्रह गर्दछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश भ्रष्टाचारमा चुर्लुममा डुबेको बताएका छन्। 31औं मदन आश्रित स्मृति दिवसका अवसरमा आज आयोजित कार्यक्रममा अध्यक्ष नेपालले कांग्रेस र कम्युनिस्ट बीच भ्रष्टाचारमा प्रतिस्पर्धा भइरहेको बताए। उनले सरकारमा रहेका दलहरूमा कसरी पैसा कमाउने र कसरी जनतालाई लुट्ने भन्ने प्रवृत्ति हाबी भएको ठोकुवा गरे। उनले दलहरूमा पैसा कसरी कमाउने, जनतालाई कसरी लुट्ने भन्ने एउटै प्रवृत्ति व्याप्त रहेको पनि आरोप लगाए। नेताहरू नै भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्। के कांग्रेस, के कम्युनिस्ट सब मिल्न पुगेका छन्। भ्रष्टाचार गर्ने कुराको बारेमा लगभग प्रतिस्पर्धा भइरहेको अवस्था छ। त्यहाँ कुनै वर्गले काम गरिरहेको छैन, त्यहाँ कुनै दर्शनले काम गरिरहेको छैन। एउटै दर्शन छ, पैसा कमाऊ, जनतालाई लुट। यस्तो खालको प्रवृत्ति व्याप्त छ। त्यसो हुनाले नेपालको राजनीतिलाई यो भ्रष्टीकरणको प्रवृत्तिबाट जोगाउने कसरी, नेपालको कम्युनिस्ट आन्दोलनलाई यो भ्रष्टीकरणको प्रवृत्तिबाट व्यक्तिवादी प्रवृत्तिबाट जोगाउने कसरी र ठुलो चुनौती हाम्रो सामु विद्यमान छ। कम्युनिस्ट पार्टीभित्र दिक्क लाग्दो अवस्था मबाट सुरु हुन्छ, व्यक्तिवादी प्रवृत्ति। यो व्यक्तिवादको महारोग ले सिंगै आन्दोलन ग्रसित भएको पाइन्छ। अब केही न्युज संक्षेपमा। राष्ट्रिय प्रजातन्त्र पार्टीले उच्च पदस्थ राजनीतिक व्यक्ति र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय स्वतन्त्र नागरिक आयोग गठनको माग गरेको छ।
काठमाडौँमा 3 दिन चलेर आज सकिएको राप्रपाको केन्द्रीय समिति बैठकले 2046 पछिका उच्च पदस्थ राजनीतिक लाभका पदमा रहेका व्यक्ति र कर्मचारीको सम्पत्ति छानबिन गर्न आयोग गठन गर्न सरकारसँग माग गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीमाथि अनुसन्धान प्रभावित नपार्न पनि राप्रपाले सरकारको ध्यानाकर्षण गराएको छ। त्यस्तै बैठकको निर्णय जानकारी गराउँदै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले माओवादी लडाकुको शिविर घोटाला, ललिता निवास जग्गा काण्ड, एनसेल कर छली प्रकरण, व्हाइट बडी काण्ड लगायत विभिन्न कालखण्डमा भएका भ्रष्टाचारका पनि फाइल खोल्नुपर्ने बताए। विभिन्न वित्तीय संस्थाहरूको चर्को ब्याजका कारण मध्यम तथा निम्न स्तरका उद्योगी, व्यापारी तथा व्यवसायी अत्यन्त मर्कामा परेको, पलायन हुनु परेको र आत्मदाह गर्नुपर्ने अवस्था सिर्जना भएको भन्दै ब्याजदर घटाउन पनि राप्रपाले आग्रह गरेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणलाई तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। गृह मन्त्रालयमा नेकपा एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताले नक्कली शरणार्थी प्रकरणको सत्य तथ्य छानबिन गरी दोषी उप कारवाहीको माग गर्दै बुझाएको ज्ञापनपत्र ग्रहण गर्दै मन्त्री श्रेष्ठले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले नक्कली शरणार्थी बनाएर नेपाली नागरिकलाई बाहिर पठाउने र त्यसबाट पैसा सङ्कलन गरी सम्पत्ति आर्जन गर्ने कुरा सङ्गठित अपराध भएको बताए। यस अपराधमा संलग्न जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउने र कुनै पनि दबाब वा अवांछित प्रभावबाट सरकार प्रभावित नहुने उनले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस आला न चालाको पार्टी भएको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा मदन आश्रितको 31औं स्मृति दिवसमा बोल्दै उनले काङ्ग्रेस किङ कर्तव्य विमूढ भएको बताएका छन्। देशको अहिलेको राजनीतिक जटिल अवस्थामा भए पनि सत्ता गठबन्धन चिन्तित नभएको बताउँदै अहिलेको गठबन्धन गतिहीन, उद्देश्यविहीन भएको बताए। अहिलेको गठबन्धन सत्ता जान्छ कि रहन्छ भन्ने चिन्तामा मात्रै रुमलिएको आरोप लगाए। उनले वर्तमान सरकार र सत्ता साझेदारले राजनीतिलाई अत्यन्तै हल्का फुल्का ढङ्गले लिएको बताए। देश गम्भीर परिस्थितिमा रहँदा लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस भोलि कहाँ जाने भन्ने केही पनि थाहा छैन भने जस्तो अवस्थामा रहेको उनले बताए। एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालमा अमेरिकी चलखेल बढेको बताएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदन भएपछि नेपालमा अमेरिकी सेना र सरकारका प्रतिनिधिहरूको उपस्थिति बाक्लिन थालेको बताएका हुन्। 31औं मदन आश्रित स्मृति दिवसका अवसरमा आज आयोजित कार्यक्रममा नेता खनालले एमसीसी पास गराएपछि अमेरिकी सेनाका र सरकारका एकपछि अर्को झुन्ड नेपाल आइरहेको बताए। नेता खनालले नेपाललाई विदेशीको खेल मैदान बन्न दिन नहुने बताउँदै अमेरिकीहरूको उपस्थिति बाक्लिनुको कारणबारे नेपालीहरू सचेत हुनुपर्नेमा जोड दिए। बाराको सिमरौनगढ नगरपालिकाका तत्कालीन 2 निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। बसबरियादेखि अमरपुर जाने बाटोमा ग्राभेल गर्दा 10 लाख रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले सिमरौनगढका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत द्वय हरिओम प्रसाद जयसवाल र वीरेन्द्र प्रसाद शाह कानू तथा तत्कालीन लेखा अधिकृत समेन्द्र प्रसाद चौधरी, इन्जिनियर अजित कुमार गुप्ता, असिस्टेन्ट सब इन्जिनियर दिनेश कुमारलाई विपक्षी बनाएको छ। यस्तै उपभोक्ता समितिका अध्यक्ष दिनेश प्रसाद यादव, सचिव वैद्यनाथ प्रसाद यादव र कोषाध्यक्ष गीता कुमारी यादव पनि तानिएका छन्। यस्तै तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत जयसवाल सहित 3 जना विरुद्ध पोखरी ठेक्कामा अनियमितता गरेको विषयमा पनि मुद्दा दायर भएको छ। आयोगले आजै जयसवाल, अर्का तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विश्वराज मरासेनी र लेखा अधिकृत समेन्द्र प्रसाद चौधरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अर्का तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मरासेनी र लेखा अधिकृत चौधरीले पनि पोखरी ठेक्कामा 9,22,500 रुपैयाँ राजस्व चुहावट गरेको ठहर गर्दै सो बराबर बिगो दावी सहित आयोगले मुद्दा दायर गरेको छ। दक्षिण कोरिया जाने नेपाली कामदारलाई प्रिपेड सिम कार्ड वितरणका नाममा ठगी भइरहेको पाइएको छ।
ललितपुर स्थित इपिएस कोरिया शाखाको कार्यालय परिसरमा दक्षिण कोरिया जाने नेपाली कामदारहरूलाई अवैध रूपमा प्रिपेड सिम कार्ड वितरण भइरहेको पाइएको हो। सिम कार्ड निशुल्क वितरण गर्ने भनिए पनि रिचार्ज गर्ने नाममा प्रति व्यक्ति 3000 रुपैयाँसम्म असुल्ने गरेको पाइएको इपिएस कोरिया शाखाका निर्देशक पुष्पराज कटुवालले बताए। कोरिया जाने कामदारलाई अवैध रूपमा प्रिपेड सिम कार्ड बिक्री वितरण भइरहेको गुनासो आएपछि पुस 4 गते पनि प्रहरी र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई अनुगमन गरी कारबाहीका लागि पत्र काटेको उनले बताए। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। 2007 सालदेखि नेपाली राजनीतिमा भएका महत्त्वपूर्ण परिवर्तनको नेतृत्वकर्ता हो नेपाली कांग्रेस। जहानिया राणा शासनदेखि निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध लडेर जनतामाथि जनताले शासन गर्ने व्यवस्था ल्याउनमा सधैँ कांग्रेस अग्रपंक्तिमा रह्यो। उसले नेतृत्वमा भएका हरेक राजनीतिक परिवर्तनका आवाजहरू तत्कालीन निरङ्कुश शासकले सुने पनि अहिले अवस्था यस्तो देखिन्छ कि नेपाली कांग्रेस यति बेला आफ्नै पदाधिकारीहरूको आवाज भने सुन्न असमर्थ छ। विधानतर नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक हरेक 2 महिनामा बस्नुपर्ने हो, तर असार यता कांग्रेसको केन्द्रीय समिति बस्न सकेको छैन। यो बीचमा पटक पटक केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसे पनि सभापति देउपाले बहुमतको दम्ब देखाउँदै एकलौटी निर्णय गर्दै आएको गुनासो कम छैन। केन्द्रीय समिति, कार्य सम्पादन समिति र पार्टीका शीर्ष नेताको बैठकमा पनि पार्टीका जिम्मेवार पदाधिकारीको आवाज भने सुनिने गरेको छैन। यति बेला नक्कली भुटानी शरणार्थी प्रकरणले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय जगत नै तरङ्गित हुँदै गर्दा आफ्नै उच्च तहका नेता मुछिएको नेपाली कांग्रेसमा कम्पन नजाने कुरै भएन। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने गिरोहमा पार्टीका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, संविधान सभा सदस्य तथा महाधिवेशन प्रतिनिधि आङटावा शेर्पा आरोपीका रूपमा पक्राउ परेर अनुसन्धानमा छन्। कांग्रेस केन्द्रीय सदस्य मन्जु खाँड यही प्रकरणका कारण सम्पर्कविहीन छन्। पार्टी सभापति देउवा पत्नी तथा कांग्रेस नेत्री आर्जु राणा एउटा अडियोका कारण संसददेखि सार्वजनिक कार्यक्रममा सफाई दिँदै हिँडेकी छन्। यति गम्भीर प्रकरणमा पार्टीका जिम्मेवार नेताहरूलाई आरोप र आक्षेप लाग्दा पनि पार्टी नेतृत्व भने कति पनि संवेदनशील देखिँदैन। नेतृत्वको पछिल्लो व्यवहार र स्वभाव देख्दा लाग्छ यो कुनै सामान्य खेल भइरहेको छ। यद्यपि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा भने नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका पार्टी नेतालाई निलम्बन गर्नुपर्ने तर्क गरिरहेका छन्। पार्टीको महत्त्वपूर्ण फोरम केन्द्रीय समिति बैठक छलेर निकटका पदाधिकारीलाई मात्र बैठकमा बोलाएपछि महामन्त्री थापाले समेत आफ्ना आवाज सुनाउने ठाउँ नपाएपछि उनले सामाजिक सञ्जालको सहारा लिएको देखिन्छ। सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टीका महामन्त्रीकै आवाज नेतृत्वले नसुनेपछि उनले पार्टी एकलौटी विरुद्ध सामाजिक सञ्जालबाट धारणा सार्वजनिक गर्नु परेको छ। महामन्त्रीले कांग्रेस नेतृत्वको विगतको नजिर देखाउँदै नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएकालाई निलम्बन गर्न नमानेको सन्देशसहित अविलम्ब निलम्बन गर्न माग गरेका छन्। अहिले चलिरहेको बहसमा एउटा प्रकरण भयो, प्रकरणमा पार्टीको एकजना नेता मुछिनु भयो। नेता मुछिसकेपछि विधिको शासन भएको ठाउँमा कानुनी प्रक्रियामा सबैले विश्वास गर्नुपर्छ। अनुसन्धानबाट यदि दोषी हुनुहुन्छ भने बकाइदासँग दोषीले सजाय पाउनुपर्छ र यो खालको यो राजद्रोह, यो राष्ट्र विरुद्धको द्रोह जस्तो अपराधमा अनुसन्धान जरासम्म पुग्नुपर्छ। जो मुछिन्छ सबैलाई कारबाही हुनुपर्छ। जबकि निरङ्कुशता, तानाशाही, स्वच्छाचारी व्यवस्था विरुद्ध लडेको पार्टीले आफूभित्र पूर्ण लोकतान्त्रिक संस्कार देखाउने मात्र होइन, नाम मुछिएकालाई अविलम्ब निलम्बनमा राखेर प्रहरी अनुसन्धानलाई सघाउनु पर्ने हो। तर महामन्त्रीले नै गलत कुरालाई परम्पराको नाममा नबोकौं भन्दा पनि सुनेको नसुने झैँ गर्नुले कांग्रेसले आफैलाई कमजोर बनाउने कदम मात्र हो। बरु संस्थापन पक्ष भने पार्टीका आधिकारिक बैठकमा यस्ता विषय छलफल नै नभएको भनेर जिकिर गरिरहेको छ। पहिलो कुरा त यो पदाधिकारीहरू बैठकमा यस्तो कुरा उहाँले उठाउनु भएको छैन होइन। बाहिर ती कुराहरू कसरी आए, जुन कुरो त्यहाँ उठ्या छैन भनेपछि त्यसमै म चाहिँ यो अचम्म मलाई लागिरहेछ। त्यहाँ छलफलमा धेरै छलफलमा म पनि सहभागी भएको छु, त्यसमा यी कुराहरू चाहिँ उठ्या छैन भनेपछि यो बाहिर उहाँहरूकै नाउँमा कसैले अब सम्प्रेषण गरे हो कि। लोकतन्त्र, वाक स्वतन्त्रता र व्यथितिका विरुद्ध लडेको लामो इतिहास बोकेको पार्टीले बरु आरोप र आक्षेप लागेकालाई निलम्बन नगरेर अप्रत्यक्ष रूपमा बचाउ गरिरहेको गुनासो पार्टीभित्रै बढेको छ। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फुके, काठमाडौँ। नेपाली कांग्रेसमा महामन्त्रीले नै बोलेका कुरा नेतृत्वले नसुनेपछि महामन्त्री गगन थापा लगायतले सामाजिक सञ्जालको सहारा लिएका छन्।
सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टीमा पदाधिकारीकै अवस्था यस्तो हुँदा यसले के असर गर्छ भनेर हामीले विश्लेषक शङ्कर तिवारीलाई सोधेका छौँ। सकारात्मक पहलु पनि छ। काङ्ग्रेस नेताले गिरफ्तारी दिनुभएको छ, उहाँले बयान पनि दिइराख्नु भएको छ। त्यही भएर राज्यले दोषी प्रमाणित नगर्दासम्म किन कारवाही गर्ने भन्ने मत पनि एउटा छ। त्यो चाहिँ परम्परागत त्यो थिङ्किङबाट आयो। तर यो युवा महामन्त्रीहरूले चाहिँ होइन, अब पार्टीमा आरोप लागिसकेपछि सार्वजनिक व्यक्तिले त्यो अनुसन्धान गर्ने क्रियालाई, त्यो प्रक्रियालाई कुनै पनि किसिमबाट प्रभावित गर्नु हुँदैन, नहोस् भनेर आफूले धारण गरेको पदबाट बाहेक अथवा अलग रहनुपर्छ भन्ने उहाँले माग राख्नुभएको। त्यो माग चाहिँ त्यो आरोपित व्यक्तिहरूले र पार्टी सभापतिले चाहिँ त्यसलाई चाहिँ अझै त्यो पुरानै माइन्डसेटबाट चलिरहेको भएर त्यो समस्या देखा परेको। जहिलेसम्म यो वर्तमान नेतृत्वले, जसले यो पञ्चायतको माइन्डसेटबाट बाहिर आएको छैन र सामाजिक सञ्जाल अस्तित्वमा छ, यसले धारणा बनाउँछ र सामाजिक सञ्जाल सधैँ फेक होइन, यो रियल पनि छ, वास्तविक पनि छ र आम जनताको भावना यसमा प्रस्फुटित हुन्छ भन्ने जहिलेसम्म मनन गर्न सक्दैन तहिलेसम्म त्यो समस्या हुन्छ। पछिल्लो 7 वर्ष यता जति पनि आम चुनाव लगायत, स्थानीय निर्वाचन लगायत जति पनि यो विशेष प्रदर्शनहरू भएका छन्, सरकारको निर्णयका विरुद्धमा जति पनि आन्दोलनहरू भएका छन्, प्रतिरोधहरू भएका छन्, त्यो कुराको पल्स, त्यो कुराको नाडी काङ्ग्रेसको युवा पुस्ताले बुझेको छ। यसले पार्टीलाई क्षयीकरण गर्छ। प्रत्येक कुरामा पार्टी चाहिँ प्रष्ट रहनुपर्छ। जुन दिन इस्यु उठ्यो, जुन दिन मुद्दा सतहमा आयो, त्यही दिन हामीले हाम्रो धारणा सार्वजनिक गरिहाल्नुपर्छ। निर्णय गर्ने कुरा ढिला गर्नु हुँदैन, आनाकानी गर्नु हुँदैन भन्ने मत छ। तर त्यो पुरानो जुन चिन्तन छ, पार्टी सभापति त्यो चिन्तनको नेतृत्व गर्नुहुन्छ र संयोगले काङ्ग्रेसमा त्यही प्रवृत्तिको बहुमत छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई हामी त ठुलो पार्टी हो, प्रथम पार्टी हो भन्ने मात्रै उहाँहरू त्यो चिन्तनमा अडिग हुनुहुन्छ। तर काङ्ग्रेसका युवा नेताहरूले चाहिँ होइन, हामी 79 सालबाट 84 सालमा पुग्दा पनि फर्स्ट नै भएर जाने हो भन्ने त्यो छटपट्टि चाहिँ त्यो काङ्ग्रेस युवा पुस्तामा छ, जुन चाहिँ आम जनताले पनि तिमीहरू चाहिँ त्यो सुधेर गयो भने हामीले तिमीहरूलाई समर्थन गर्छौँ भन्ने पनि उहाँहरूको मत छ। त्यतातिर कायम गरेर जाने कि होइन फर्स्ट पार्टी लस्ट भएर जाने, किनकि नेपालको इलेक्टोरल हिस्ट्रीमा त्यो 48 सालदेखि यता कुनै पनि पार्टी लगालग फर्स्ट भएको छैन र काङ्ग्रेसको बदलाव ल्याउने भनेको यसरी नै सार्वजनिक मुद्दाहरूमा उसले आफ्नो धारणा प्रष्ट राख्ने। अब केही न्युज संक्षेपमा। सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार क्षेत्रको प्रयोग बढिरहने तर राजस्व घटिरहने विडम्बनापूर्ण अवस्था रहेको बताएकी छिन्। उनले दूरसञ्चार सेवा प्रदायक संस्थालाई स्वच्छ प्रतिस्पर्धा गरेर यस्तो अवस्था अन्त्य हुने गरी काम गर्न सचेत गराएकी छिन्। विश्व दूरसञ्चार तथा सूचना समाज दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले लक्ष्य निर्धारण गर्न र सोही अनुसार कार्यक्रम बनाएर अघि बढ्न निर्देशन दिइन्। मन्त्री शर्माले दूरसञ्चार क्षेत्रमा देखिएका समस्याको समाधानका लागि नियामक निकायका रूपमा रहेको नेपाल दूरसञ्चार प्राधिकरणलाई ध्यान दिन पनि सचेत गराइन्। फ्रान्सको एक अदालतले पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई 3 वर्षको जेल सजाय सुनाएको छ। 68 वर्षीय सार्कोजीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै फ्रान्सको पुनरावेदन अदालतले तल्लो अदालतले सन् 2021मा गरेको कारावासको निर्णय सदर गरेको हो। अदालतको सो निर्णयसँगै पूर्व राष्ट्रपति सार्कोजीलाई हत्कडीसहित उनकै घरमा 1 वर्ष राखिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनलाई सार्वजनिक पदमा समेत 3 वर्षसम्म प्रतिबन्ध लगाइनेछ। पुनरावेदन अदालतको आदेशबारे सार्कोजीले कुनै प्रतिक्रिया दिएका छैनन्। तर उनका वकिलहरूले भने अदालतको निर्णय विरुद्ध सर्वोच्च अदालतमा अपिल गर्ने जानकारी दिएका छन्। सन् 2007 देखि 2012सम्म राष्ट्रपति रहेका सार्कोजी पदबाट बाहिरिने बित्तिकै कानुनी झमेलामा परेका थिए। दोस्रो विश्वयुद्धपछि जेल सजाय भोग्ने उनी फ्रान्सका पहिलो पूर्व राष्ट्रपति हुन्। म्यानमारमा समुद्री आँधीका कारण मृत्यु हुनेको संख्या 100 पुगेको छ। मोका नामक आँधीमा परि 100 भन्दा बढी बेपत्ता भएको अधिकारीलाई उद्धत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आँधीले रोहिङ्ग्याहरूको बाहुल्य रहेको रखाइन प्रान्तमा सबैभन्दा बढी क्षति पुर्याएको छ। सो प्रान्तमा मात्रै 59 जनाको मृत्यु भएको छ। यस्तै आँधीका कारण हजारौं मानिस घरबारविहीन बनेका छन्। प्रति घण्टा 130 माइलको रफ्तारले आएको आँधीका कारण म्यानमारको जनजीवन अस्तव्यस्त बनेको छ। आँधीमा परि बेपत्ता भएकाहरूको खोजी भइरहेको र मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। आँधी र बाढी प्रभावितहरूलाई अस्थायी शिविरमा स्थानान्तरण गरिए पनि अस्थायी शिविरमा पनि बाढी पस्दा बिचल्ली भएको छ। बंगलादेशमा विनाश मचाएको चक्रवात
चक्रवात म्यानमार प्रवेश गरेको हो। त्यस्तै बङ्गलादेशमा चक्रवातका कारण विद्युत आपूर्ति ठप्प भएको छ। खाना पकाउने ग्यास अभाव हुँदा विश्वको सबैभन्दा ठूलो शरणार्थी शिविर कक्स बजारका रोहिङ्ग्या शरणार्थीको दैनिकी कष्टकर बनेको जनाइएको छ। पाकिस्तानको उच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई दिएको जमानत जुन 8 सम्म लम्ब्याएको छ। इस्लामाबाद उच्च न्यायालयको इजलासले पाकिस्तान तेहरिक ए इन्साफ पीटीआई पार्टीका प्रमुख इमरान खानको जमानत जुन 8 सम्म लम्ब्याएको हो। प्रधान न्यायाधीशले खानलाई अदालत परिसरबाटै पक्राउ गरेको सम्बन्धमा पनि प्रश्न उठाएका थिए। गत साता इस्लामाबाद उच्च अदालतले 70 वर्षीय खानलाई जमानत दिँदै मे 9 पछि दर्ता भएका सबै मुद्दामा उनलाई गिरफ्तार नगर्न आदेश दिएको थियो। गत वर्ष अप्रिलमा खानले प्रधानमन्त्रीको पदबाट राजीनामा दिएपछि उनी विरुद्ध धेरै मुद्दा दर्ता भएका छन्। खानले भने आफू विरुद्ध दायर गरिएका सबै मुद्दा राजनीति प्रेरित भएको बताउँदै आएका छन्। चौधौं संस्करणको पुरुष साफ च्याम्पियनसिपको ड्र सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा हुने साफ च्याम्पियनसिपको लागि बुधबार भारतको बेङ्गलोरमा ड्र गरिएको हो, जसमा नेपाल कठिन समूहमा परेको छ। नेपाल परेको समूह एमा डिफेन्डिङ च्याम्पियन भारत, कुवेत र पाकिस्तान रहेका छन्। समूह बीमा लेबनान, मालदिप्स, भुटान र बङ्गलादेश छन्। साफ च्याम्पियनसिप असार 6 देखि 18 गतेसम्म भारतको बेङ्गलोरमा हुनेछ। फिफाको प्रतिबन्धको कारण श्रीलङ्काले भने खेल्ने छैन। पहिलो पटक कुवेत र लेबनानले आमन्त्रित टोलीको रूपमा खेल्नेछन्। यसअघि साफको 14औं संस्करण बङ्गलादेशमा हुने तय भएको थियो, तर बङ्गलादेशले आयोजना गर्न नसक्ने भएपछि भारतमा प्रतियोगिता हुन लागेको हो। 13औं साफ च्याम्पियनसिपमा नेपाल उपविजेता बनेको थियो। बाँकी प्रसङ्ग गौतम रेग्मीबाट। सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्न हरेक वर्ष विश्वभरका साहसिक आरोही नेपाल आउँछन्। सगरमाथासँगै 8000 मिटर माथिका अन्य हिमाल चढ्न आउनेको पनि उत्तिकै आकर्षण हुन्छ। नेपाली पर्वतारोही कामिरिता शेर्पाले आज आफ्नै कीर्तिमान तोडेर 27औं पटक सगरमाथा चढेका छन्। उनीसँगै यसपालिको वसन्त ऋतुमा हालसम्म 100 भन्दा बढी आरोहीले विश्वको सर्वोच्च चुली चुमेका छन्। सगरमाथा आरोहण गर्न अनुमति लिएका 478 आरोहीको भिडमा कामिरिता शेर्पा पनि थिए। उनले आफ्नै कीर्तिमान भङ्ग गरेर 27औं पटक सगरमाथा आरोहण गर्ने साहसिक आरोहीको सूचीमा नाम लेखाएका छन्। 53 वर्षीय शेर्पा बुधबार बिहान 8 बजे सगरमाथाको चुचुरोमा पुगेको 7 समिट ट्रेक्सले जनाएको छ। सोलुखुम्बुका कामरिताले विश्वकै दोस्रो अग्लो हिमाल केट्यु सहित चोयु, लोत्से र मकालु लगायतका हिमाल पनि आरोहण गरेका छन्। कामेरितापछि विश्वमै सर्वाधिक सगरमाथा आरोहण गर्ने दोस्रो स्थानमा सोलुखुम्बुकै पासाङ दावा शेर्पा छन्। उनी 26 पटक सगरमाथाको चुचुरोमा पुगिसकेका छन्। हरेक वर्ष वसन्त ऋतुमा नेपालका हिमाल चढ्न धेरै विदेशी पर्यटक आउँछन्। यो मौसममा सगरमाथा चढ्ने पर्यटन विभागसँग अनुमति लिएका 478 मध्ये 16 जना नेपाली नागरिक थिए, जसमा 3 महिला र 13 पुरुष छन्। कोभिड पछि नेपालमा पर्वतारोही पर्यटकको चाप बढेकोमा विभाग पनि उत्साहित छ। अघिल्लो वर्ष चाहिँ जम्मा हाम्रो 325 जना आरोही साथीहरूले सगरमाथा आरोहणको लागि अनुमति पत्र लिनुभएको थियो। अब अहिले 478 को सङ्ख्यामा छौँ हामी। भनेपछि प्रतिशतकै हिसाबले हामीले हेर्ने हो भने हामी चाहिँ गत वर्षको भन्दा 50% एक्सिड गरिसकेका छौँ। अहिले सुरुका दिनहरू भन्दाखेरि क्रमशः पछिल्ला दिनहरूमा हाम्रा हिमालहरू आरोहणका लागि चाख बढ्दै गइरहेकै अवस्था छ, जुन कुरा तथ्याङ्कले पनि पुष्टि गरिसक्यो। यस मौसममा 65 देशका नागरिकले सगरमाथा चढ्ने अनुमति लिएका छन्। हालसम्म 100 आरोहीले सफल आरोहण गरिसकेको र बाँकी 200 जना बुधबार साँझसम्म सगरमाथाको चुचुरो नजिक रहेको विभागको भनाइ छ। सगरमाथा सहित नेपालका सबै हिमालका लागि आरोहण अनुमति लिनेको संख्या 1176 पुगेको छ। यी सबै आरोहीबाट विभागले रोयल्टी बापत 76 करोड 57 लाख रुपैयाँ सङ्कलन गरेको छ। विभागले विदेशीको हकमा 11,000 अमेरिकी डलर र नेपालीको हकमा 75,000 नेपाली रुपैयाँ रोयल्टी सगरमाथा चढ्नका लागि लिने गर्छ। अघिल्लो वर्ष सगरमाथाको आरोहण गर्न अनुमति लिएका 325 आरोही मध्ये 240 जनाले शिखर चुमेका थिए। क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, काठमाडौँ।
इन्धनको भाउ घटेपछि यातायात व्यवस्था विभागले लामो दूरीका सवारी साधनको भाडा समायोजन गरेको छ। नेपाल आयल निगमले हिजो रातिदेखि लागू हुने गरी डिजेलको मूल्य घटाएपछि विभागले आजदेखि लागू हुने गरी भाडा समायोजन गरेको हो। विभागले वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार अन्तर्प्रदेश सार्वजनिक यातायातको भाडा घटाएको जनाएको छ, जस अनुसार लामो दूरीको यात्रुवाहक सवारीमा 3.2% भाडा घटाइएको छ। यस्तै पहाडी बाटोमा चल्ने मालवाहक गाडीको भाडा 4.19% र तराईमा सञ्चालन हुने मालवाहक सवारीमा 4.65% भाडा घटाइएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 1 वर्ष पुरा भएको छ। बौद्ध मार्गी पर्यटकलाई लक्षित गरी विमानस्थल सञ्चालनमा ल्याइएको भए पनि 1 वर्षको अवधिमा कुवेतको जजिरा एयरलाइन्सले बाहेक अन्य कुनै पनि विदेशी विमान कम्पनीले उडान भरेका छैनन्। 1 वर्ष अघि जजिराकै विमान अवतरण गराई धुमधामले उद्घाटन गरिएको विमानस्थलबाट अहिले जजिराले समेत सेवा बन्द गरेको छ। तामझामका साथ उद्घाटन गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान अवतरण नियमित हुन सकेको छैन। 1 वर्षको अवधिमा जजिरा एयरलाइन्सले 126वटा उडान तथा 126वटा अवतरण गरेको छ। यस अवधिमा 14,668 यात्रु आएका छन् भने 15,652 यात्रु बाहिरिएका छन्। छोटो समय सञ्चालनमा रहेको स्वदेशी विमान कम्पनी हिमालय एयरलाइन्सले समेत यस अवधिमा 34वटा उडान तथा 34वटा अवतरण भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा हेरिएको गौतम बुद्ध विमानस्थलमा 1 वर्ष अवधिमा कुनै पनि विमानले आकस्मिक अवतरण समेत गरेका छैनन्। अन्तर्राष्ट्रिय विमान कम्पनीलाई आकर्षित गर्न अवतरण शुल्क, पार्किङ शुल्क, सञ्चार तथा उड्डयन सेवा शुल्क र सुरक्षा जाँच शुल्कमा पहिलो वर्ष 100% छुट प्रदान गरिएको थियो। आउँदो वर्षको लागि समेत यो सुविधा थप गरिएको छ। यात्रुको सुनिश्चितता नहुँदा पनि अन्तर्राष्ट्रिय विमान कम्पनीले चासो नदिएको विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डे बताउँछन्। इन्धन शुल्कको हकमा, सायद इन्धन लाभको हकमा अनि इन्जिनियरिङ मेन्टेनेन्सको लाभको हकमा उहाँहरूले चाहिँ अझ बढी फाइदा जहाँ देख्नुहुन्छ त्यसलाई प्राथमिकता राख्नुहुन्छ। तर इमर्जेन्सीको केसमा चाहिँ उहाँहरूले यसलाई उपयोग गर्ने गरी आफ्नो प्लानहरू राखिरहनु भएको छ र हामी नर्मल डाइभर्सनलाई पनि यता ल्याउनका लागि प्राथमिक रूपमा यसलाई सक्षम रूपमा राखिराखेकै छौँ र अब व्यावसायिक रूपमा पनि यो चाहिँ सक्षम छ, यसलाई किफायती छ भन्ने विषयमा, सेफ, सेक्योर, इफिसियन्ट, इकोनोमिकल छ भन्ने विषयमा हामी उहाँहरूलाई सम्झाउने प्रयास गरिरहेका छौँ। उहाँहरू पनि अध्ययन गरिरहनु भएको छ र मलाई लाग्छ केही समयपछि त्यो रूपमा पनि विमानस्थल आउने नै छ। गएको फागुन 14 गते काठमाडौँको मौसम खराब हुँदा भारतको नयाँ दिल्लीबाट काठमाडौँ आएको भिस्तारा एयरको विमान र दुबईबाट काठमाडौँ उडेको फ्लाइ दुबईको विमान गौतम बुद्ध विमानस्थल नगई भारतको लखनऊ डाइभर्ट भए। नेपाल आउने अन्तर्राष्ट्रिय विमानले विमान डाइभर्ट गर्नु परे वा आकस्मिक अवतरण गराउनु परे नेपाली विमानस्थलभन्दा भारतकै विमानस्थललाई प्राथमिकतामा राख्ने गरेको यस घटनाले पुष्टि गर्छ। भैरहवा विमानस्थलमा आकस्मिक उडान गर्नु परेमा वा राति होल्ड गर्नु परेमा यात्रुलाई कहाँ राख्ने, चालक दलका सदस्यलाई कसरी व्यवस्थापन गर्ने र दोस्रो दिन उडान गर्नु अघि विमान जाँच कसले गर्ने भन्ने विषय निश्चित नहुँदा पनि आकस्मिक अवतरण गर्नुपर्ने विमान आउन चाहँदैनन्। यसबाहेक नेपाल र भारतमा इन्धनको मूल्यमा रहेको असमानताले भैरहवामा अवतरण गराउन बाधा गरेको छ। नेपालमा हवाई इन्धनको मूल्य $1,360 प्रति 1000 लिटर छ, तर भारतमा सोही परिमाणको इन्धनको मूल्य $998 मात्र रहेको छ। यसले पनि ठूलो परिमाणमा इन्धन भर्ने विमानका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल रोजाइमा पर्दैन। विमानस्थल निर्माणपछि भैरहवा र आसपासका क्षेत्रमा तारे होटल खुल्ने क्रम पनि बढ्यो। विमानस्थललाई नै लक्षित गरी भैरहवा, लुम्बिनी लगायतका क्षेत्रमा साना ठूला गरी 146वटा नयाँ होटल थपिए। यी होटलमा 30 अर्ब बढी लगानी भएको छ। अहिले विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसकेपछि भने लगानी डुब्ने खतराले होटल व्यवसायी चिन्तामा छन्। यसले जुन जजिरा एयरलाइन्स चलेको थियो त्यसले चाहिँ नि पर्यटकहरूमा यहाँ आउने वातावरण चाहिँ थिएन। जबसम्म हाम्रो चाहिँ नि बुद्धिस्ट सेक्टरको श्रीलङ्का, थाइल्यान्ड, म्यानमार
लगायत पूर्व एसियाका जति पनि बुद्धिस्ट साइट छ यदि हामीले चाहिँ यसलाई कनेक्टिभिटी जोड्न सक्यौँ भने यहाँ असंख्य मात्रामा पर्यटकहरू आउने हामी सम्भावना देखेछौँ। विमानस्थल सञ्चालनपछि बजार चलायमान हुने अपेक्षाले अन्य व्यापार व्यवसायमा गरिएको लगानी समेत जोखिममा छ। विमानस्थल सञ्चालनमा आएपछि दैनिक 20,000 व्यक्तिको चाप बढ्ने उद्योग वाणिज्य महासंघ लुम्बिनीको आंकलन थियो। अहिले विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान अवतरण ठप्प हुँदा निजी क्षेत्रको 60 अर्ब रुपैयाँ जोखिममा छ। ऋणमा लिएर निर्माण गरेको विमानस्थल यसलाई सञ्चालन गर्नमा सरकार चाहिँ नि मुख्य रूपमा पैरवी गर्नुपर्ने स्थिति देखियो। एडीबीले लगानी गर्यो, सम्भाव्य अध्ययन नभइकन यो लगानी नै भएको छैन। हाम्रो बुझाइ, हाम्रो ठम्ब्याइ त सम्भाव्य अध्ययन भएको छ र कतिपय बेला हामी भनिराख्छौँ कि फलाना यस्ता अवरोध छन् अथवा फलानाले यो एयर रुट दिएन अथवा एयर रुट प्राप्त गर्न सकेनौँ। यो सबै के पनि कुरा होइन, मिथ्या हो। नेपाल सरकार नै यसमा अग्रणी भूमिका निर्वाह गरेर यो चिजलाई साम्य गर्नु। 2021 सालमा घाँसे हवाई मैदानबाट सुरु भएको भैरहवा विमानस्थल 23 सालमा आन्तरिक विमानस्थलमा स्तरोन्नति गरिएको थियो। 2071 साल माघ 1 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास गरेका थिए। 35 अर्ब रुपैयाँ लागतमा निर्माण सकिएको विमानस्थल 79 साल जेठ 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका थिए। ग्यालेक्सी फोकेका लागि भैरहवाबाट विवेक विकको रिपोर्ट। काठमाडौँको पुरानो बस पार्क स्थित निर्माणाधीन भ्यू टावरको अन्डरग्राउन्ड सवारी पार्किङका लागि खुला गरिएपछि नगरवासी खुसी भएका छन्। काठमाडौँ महानगरपालिकाले गत वैशाख 22 गतेदेखि यो स्थान सर्वसाधारणको लागि सवारी पार्किङका लागि खुला गरेको थियो। काठमाडौँ महानगरपालिकाले पार्किङ खुला गरेपछि बागबजार, पुतली सडक, दरबार मार्ग आसपासका व्यवसायी र सेवाग्राहीलाई सहज भएको छ। विगत लामो समयदेखि रत्नपार्क, पुतली सडक, दरबार मार्ग आसपासमा सवारी पार्किङ नभएको भनेर काठमाडौँ महानगरपालिकाले आलोचना खेपिरहेको थियो। यसैलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले पुरानो बस पार्कमा बनिरहेको टावरको ग्राउन्डमा सवारी साधन पार्किङको लागि खुल्ला गरेको छ। पार्किङको माग गर्दै बागबजार क्षेत्रका व्यवसायी पटक पटक आन्दोलित भएका थिए। विरोध स्वरूप अझै पनि बागबजार क्षेत्रका व्यापारीले ब्यानर झुन्ड्याएका छन्। महानगरले यस स्थानलाई पार्किङ खुला गरेपछि सर्वसाधारण खुसी भएका छन्। अनि यो त धेरै राम्रो काम हो हैन। अब जस्तै बालन शाहले चाहिँ अब बाटो बाटोमा सबै पार्किङ अब राखिरहेको थियो पहिलादेखि हैन, त्यसलाई हटाउनु भएको थियो। त्यो त राम्रो काम हो हैन। त्यसको वैकल्पिक चाहिँ उपाय केही नदिइकन त्यत्तिकै हटाउँदा चाहिँ त्यही राम्रो देखिया थिएन हैन। अब अहिले चाहिँ यो यहाँ पार्किङ दिनु भनेको त एकदमै राम्रो हो। हुन त अब अरू कार्यकारीहरूले हुन्थे भने त त्यही पनि यति छिटो हुन्थेन कि जस्तो लाग्छ। त्यही भएर बालन शाहलाई पनि मैले थ्याङ्क यू भन्नु। काठमाडौँ महानगरपालिकाको अनुसार यस स्थानमा 300वटा साना सवारी साधन र 700 भन्दा बढी मोटरसाइकलहरू पार्किङ गर्न पुग्नेछ। महानगरपालिकाका अनुसार टावरको 2 तला भूमिगत पार्किङको रूपमा प्रयोग हुनेछ, जसमा 300 साना चारपाङ्ग्रे सवारी र 700 मोटरसाइकल अटाउनेछन्। अन्डरग्राउन्डमा मोटरसाइकल, भुइँतलामा चारपाङ्ग्रे पार्किङ रहनेछ भने पहिलो तलामा बस पार्कको काउन्टर हुनेछ। यसले काठमाडौँमा आफूले भोग्दै आएको पार्किङको सकस कम हुने स्थानीय बताउँछन्। अब पार्किङ खुला गर्दा असाध्यै खुसीको कुरा हो हैन। अब तपाईले सबैले सोचेअनुसार हैन, अब यसरी पार्किङ खुला रूपमा पाउन गाह्रो छ नि त। अनि अब गाडीले तुरुन्तै महानगर गाडी उठाएर लगिहाल्छ हैन, कस्तो समस्या हुन्छ। तर के भन्दा यो अब पार्किङ चाहिँ शुल्क लिएर गरे तापनि एकदम निम्नतम शुल्क लिएर गर्दाखेरि चाहिँ सबैलाई राहत हुन्थ्यो भन्ने हाम्रो मुख्य भनाइ थियो। यहाँ पार्किङ गर्न अन्डरग्राउन्ड पार्किङ गर्न खोज्ने लाग्यो। बाहिर पार्किङ गरेर अस्तव्यस्त हुन्छ। यहाँ चाहिँ निश्चित एरिया निश्चित ठाउँमा भएको पार्किङलाई सजिलो भइरहेछ, खुसी भइरहेछ हैन। बाहिर पार्किङ गर्दाखेरि ट्राफिक जाम हुने, यताउता हुने हुन्छ। यहाँ भएर एरिया टोकेकोले चाहिँ पार्किङ गर्न एकदम सजिलो छ। 2073 साल वैशाखमा भ्यू टावरको अन्डरग्राउन्ड पार्किङ निर्माण सम्पन्न गर्ने भन्दै पुरानो बस पार्क 6 महिनाका लागि भनेर खुला मञ्चमा सारिएको थियो। तर भ्यू टावर निर्माणले गति लिन नसक्दा 6 वर्षपछि 2078 वैशाखमा खुला मञ्चबाट बस पार्क हटाइयो। बस पार्क हटाएसँगै पुरानो बस पार्कमा पार्क हुँदै आएका यात्रुवाहक बस अचेल 3 कुने अगाडिको मनोहरा खोला, न्यू रोडको एनएससी भवन अगाडि, खुला मञ्च अगाडिको सडकमा पार्क हुने गरेका छन्। लामा तथा छोटा दूरीका बस सडकमै रोकिँदा ट्राफिक व्यवस्थापनमा असहज भएको छ। भ्यू टावरमा पार्किङ खुलाए पनि बस पार्कका रूपमा भने कहिलेदेखि खुल्ने टुङ्गो नलागेको महानगरले जनाएको छ।
क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, काठमाडौँ। कर्णाली प्रदेशको राजधानीको सडक लामो समयदेखि सांसद ठेकेदार कम्पनीको ढिलासुस्तीले अधुरै छन्। आधा दशकदेखि सुर्खेतका मुख्य क्षेत्रकै 14वटा सडक निर्माण अधुरै छोडिएको छ। सरकारवाला निकायले ताकेता गर्दा पनि निर्माण व्यवसायी सम्पर्कमा आउन सकेका छैनन्। सडककै कारण शास्ति भोग्दै आएका स्थानीयवासी आजित भएका छन्। राजनीतिक पृष्ठभूमि भएका निर्माण व्यवसायीको चरम लापरवाहीले वर्षौंदेखि सुर्खेतका दर्जन बढी पूर्वाधार अधुरै छन्। म्याद सकिएर पटक पटक थप गर्दा पनि सम्पन्न नहुँदा सडककै कारण नागरिकले दुःख झेलिरहेका छन्। रामेछापबाट प्रतिनिधि सभा सदस्य पूर्णबहादुर तामाङको कान्छाराम कन्स्ट्रक्सन कम्पनीले सुर्खेतका 14वटा सडक वर्षौंदेखि अलपत्र पारेको छ। यस्तै दैलेखका प्रतिनिधि सभा सदस्य दिकपाल शाहीको अनक जयदेवी जेवीले पश्चिम सुर्खेतको बाडी चौरदेखि खम्बा गाडे सडक निर्माण अस्तव्यस्त बनाएको छ। निर्माणको कामले गति नलिएपछि सुर्खेतका नागरिकले नै सामाजिक सञ्जालबाट ठेकेदार सांसदको खोजी गरिदिन आग्रह गरे। समयमै सडक नबन्दा बर्खामा हिलाम्मै र गर्मीयाममा धुलाम्मै हुँदा आवत जावतमा समस्या भएको छ। जनतालाई दुःख चाहिँ भएकै छ यो बाटोले। अब यसमा हिलो धुलो धुवा र स्वास्थ्यलाई अब डाइरेक्ट चाहिँ हाम्रो स्वास्थ्यलाई पनि यसले असर गरेको छ र यस्ता कामहरू चाहिँ समयमै सम्पन्न नहुँदाखेरि यो जनताले चाहिँ शास्ति भोग्नुपर्ने अवस्था छ। समयमा यो नाला नबन्दा हामीले चोटपटक सहनुपर्ने र विभिन्न यावत भन्नाले अब यो नबन्नाले नै धेरै समस्या भन्नाले यस्तो समस्याहरू के छ भन्दा धेरै धुलो धुवा भन्दा पनि अब मानव स्वास्थ्यलाई प्रत्यक्ष असर गरिरहेछ यो धुलो धुवाले। कान्छाराम निर्माण कम्पनीले 13 करोड रुपैयाँमा निर्माणको ठेक्का लिएर वीरेन्द्रनगरका 14वटा सडक अधुरै छोडेको छ। कान्छाराम कन्स्ट्रक्सनले भौतिक पूर्वाधार विकास निर्देशनालयसँग 2078 भदौ 17 गते सडक निर्माणको ठेक्का लिएको थियो। गएको फागुन 28 गतेदेखि निर्माण सम्पन्न गर्ने ठेक्का लिएको ठेकेदारले 6वटा सडकमा नाला र ग्राभेलको काम मात्रै सकेको छ। पटक पटक ताकेता गर्दा समेत सम्पर्कमा नआएपछि निर्देशनालयले सम्झौता रद्द गर्ने प्रक्रिया अघि बढाएको छ। त्यसमा हामीले मौखिक रूपमा लिखित रूपमा पटक पटक धेरै ताकेता गऱ्यौँ, तर हाम्रो फोन पनि रेस्पोन्स नहुने, पत्रको जवाफ पनि नआउने, त्यसपछि फिल्डमा निर्माणको काम पनि नहुने त्यस्तो स्थिति देखियो। र पछिल्लो चरणमा उहाँको चाहिँ अब फर्मलाई कारबाही गर्ने चरणमा हाम्रो सार्वजनिक खरिद ऐन नियम जुन छ त्यसको परिधिभित्र रहेर कालो सूचीमा राख्नको लागि हामीले सम्बन्धित निकायले अथवा सार्वजनिक अनुगमन कार्यालयलाई सिफारिस गर्ने त्यो चरणमा हामी छौँ। पश्चिम सुर्खेतको बराहताल गाउँपालिका र पञ्चपुरी नगरपालिका जोड्ने बड्डी चौर खम्बा गाडे सडकको निर्माण कार्यको अवस्था पनि उस्तै छ। प्रदेश सरकारले सडक निर्माणको ठेक्का लिएर काम अलपत्र पार्ने जोसुकैलाई पनि कानुन अनुसार कारबाही गर्नुपर्ने बताउँदै आएको भए पनि कार्यान्वयन गर्न सकेको छैन। शक्तिको भरमा विकास निर्माणको कामलाई बन्धक बनाइएकोले त्यसलाई तोड्न प्रयासरत रहेको कर्णाली प्रदेश सरकारको दाबी छ। वीरेन्द्रनगरका सार्वजनिक ठाउँका सडकहरू जो छन् ती सडकहरू निर्माण गर्ने कुरा, सरकारी कार्यालयहरू त्यसपछि अरू सार्वजनिक क्षेत्रका चाहिँ सडकहरू छन् त्यो निर्माण गर्नको जो ढिलाइ भएको छ त्यो अवस्था चाहिँ मध्यनजर गरेर मौखिक हिसाबले पनि र लिखित रूपमा पनि चाहिँ के भने परिपत्र भइसकेको छ। बेला बेला संसदमा पनि ती विषयहरू उठेका छन्। त्यसलाई मध्यनजर गरेर सरकारले चाहिँ के हो भने आवश्यक चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउँछ। सम्झौता अनुसार काम नगर्दा जमानत रकम जफत गरी ठेक्का तोड्ने प्रक्रिया झन्झटिलो हुने भएकोले निर्माण व्यवसायीले म्याद थप गरी काम नगर्ने परम्परालाई बढावा दिँदै आएका छन्। निर्माण व्यवसायी नै राज्यको कानुन निर्माण गर्ने तहमा पुगेकाले योजना अलपत्र हुँदा पनि कारबाही हुन सकेको छैन, जसका कारण नागरिकले शास्ति भोग्न बाध्य छन्। ग्यालेक्सी 4K का लागि क्यामेरामा विकास खत्रीका साथ सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
काङ्ग्रेस सभासद टावा शेर्पाले अमेरिका पठाइदिन्छु भन्दै 6 लाखका दरले आफै रकम उठाएको खुलासा। 96 लाखको उजुरी 6 महिनादेखि गुपचुप। राज्य शक्तिको दुरुपयोग गरी मानव बेचबिखन गर्नु लोकतन्त्रकै लागि गम्भीर चिन्ता भएको मानव अधिकार आयोगको ठहर। माधव नेपाल भन्छन् काङ्ग्रेस र कम्युनिस्ट बीच भ्रष्टाचारमा प्रतिस्पर्धा भयो। बालकृष्ण खाड सहित शरणार्थी प्रकरणमा मुछिएका नेताप्रति काङ्ग्रेस सभापति देउबाको रहस्यमय मौनता। गगन थापा भन्छन् पार्टी जिम्मेवारीबाट तत्काल निलम्बन गर्नुपर्छ। सबैभन्दा बढी सगरमाथा आरोहण गर्ने कामिरीता शेर्पाले आफ्नै कीर्तिमान तोडे। विश्वको सर्वोच्च शिखरमा 27औं पटक पाइला टेक्न सफल। र न्यायाधीशलाई प्रभावित पार्न खोजेको आरोपमा फ्रान्सका पूर्व राष्ट्रपति सार्कोजी उपल्लो अदालतबाट पनि दोषी ठहर। तल्लो अदालतको फैसला विरुद्धको पुनरावेदन खारेज। 3 वर्ष कैद बस्नुपर्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.